नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। ठूला ठूला पहाडका टाकुरा एकैछिनमा झिलिमिली सुरुङ मार्गबाट छिचोलेको अनुभव धेरै नेपालीले विदेशी भूमिमा गरिसकेका छन्। उनीहरूको पनि अपेक्षा छ सबै नेपालीले घण्टौँसम्म यात्रा गर्नुपर्ने नागबेली सडकको साटो यस्तै सुरुङ मार्गबाट सहजै छिटो छरितो रूपमा यात्रा गर्न सकुन्। अनि चिल्ला सडकमा गुड्ने सपना कुन नेपालीको नहोला र विदेशी भूमिमा सुरुङको विकास लामो समय अघिदेखि नै भए पनि नेपालमा भने व्यवस्थित रूपमा ढिलो गरी यसको सुरुवात गरिँदैछ। 2076 चैतमा बुटवल नारायणगढ सडक खण्डको शिलान्यास गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए 2080 नेपालमा सुरुङ युग सुरु हुन्छ। पछि नागढुङ्गामा बन्ने सुरुङमार्ग शिलान्यास गर्दा पनि उनले नेपाल सुरुङमार्गको नयाँ युगमा प्रवेश गरेको बताएका थिए। ओलीले शिलान्यास गरेको सोही सुरुङमार्गमा आज ब्रेक थ्रु गरिएको छ। देशको गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु अर्थात् वारपार छेड्ने काम पूरा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सोमबार सुरुङको ब्रेक थ्रु भएको हो। सुरुङ मार्ग 2688 मिटर लामो रहेको छ। यस सुरुङ मार्ग मार्फत काठमाडौँको बलम्बुबाट करिब 3 मिनटमै धादिङको सिस्ने खोला पुग्न सकिनेछ। सुरुङ मार्ग वारपार भइसके पनि सबै काम सम्पन्न गरेर गाडी गुड्न भने अझै 1 वर्ष लाग्ने सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। नागढुङ्गा 900 सुरुङ मार्गको मुख्य सुरुङ छिचोलिएको छ। कुल 22 अर्ब रुपियाँमा 42 महिनाभित्र सम्पन्न गर्ने गरी जापानी कम्पनी हाजमा आन्द्रो जेवीले नागढुङ्गा 900 सुरुङ मार्गको निर्माण ठेक्का लिएको थियो। आयोजनाको औपचारिक निर्माण 2076 कार्तिक 28 गतेदेखि थालिएको हो। यो सुरुङ मार्ग जापान सरकारको करिब 16 अर्ब रुपियाँ सहुलियतपूर्ण कर्जामा नेपाल सरकारको समेत लगानीमा बनिरहेको कारण आज जापानी संस्कृति र नेपाली पक्षले हिन्दू परम्परा अनुसार विशेष पूजा गरेर मुख्य सुरुङको ब्रेक थ्रु गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय स्विच थिचेर ब्लास्टिङ गरी सुरुङ ब्रेक थ्रु गरिएको हो, जहाँ प्रधानमन्त्री, उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री, जापानी दूत लगायतका अतिथिका लागि तामझामका साथ रातो कार्पेटदेखि सोफा सेटसम्म सुरुङमा सजी सजाउ गरिएको थियो। यो सुरुङले काठमाडौँतर्फ बलम्बु र धादिङ सिस्ने खोला स्थित पृथ्वी राजमार्गलाई जोड्छ। यो सुरुङ बनेपछि सडकमा देखिने जाम यात्राको दूरी मात्रै होइन, समयसँगै पेट्रोलियम पदार्थको पनि बचत हुनेछ। सिस्ने खोलादेखि नागढुङ्गासम्म दिनहुँ सवारी साधन जाम हुने समस्याको पनि अन्त्य हुनेछ। अनि काठमाडौँतर्फ आउँदा 33 मिनट र काठमाडौँ बाहिर जाँदा 23 मिनट समय बचत हुनेछ। यद्यपि सुरुङ मार्गमा 2 पाङ्ग्रे सवारीलाई आवत जावत गर्न दिइने छैन। यसबाहेक पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू, ग्यास बोकेका सवारी सुरक्षाका हिसाबले सुरुङबाट जान पाउँदैनन्। सुरुङबाट मापदण्ड अनुसार सामग्री बोकेका मालवाहक ट्रक, एम्बुलेन्स, दमकल लगायत खतरा रहित सवारी साधनहरू गुड्न पाउनेछन्। साथै सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनहरूले छुट्टै शुल्क तिर्नुपर्नेछ। यो सुरुङ मार्गमा मुख्य र अर्को उद्धार रेस्क्यु गरी 2 वटा सुरुङ छ। रेस्क्यु सुरुङको लम्बाइ 2x5x57 मिटर छ। यसको यसअघि नै ब्रेक थ्रु भइसकेको छ। रेस्क्यु सुरुङ मुख्य सुरुङबाट 30 मिटर फरकमा छ। रेस्क्यु सुरुङमा सवारी गुड्ने सडक 4.5 मिटर चौडा हुनेछ। यो सुरुङमा भेन्टिलेटर र जेट फ्यानको सुविधा हुनेछ। आकस्मिक अवस्थामा प्रयोग हुने यो सुरुङमा दमकल, एम्बुलेन्स जस्ता साधन गुड्न पाउँछन्। मुख्य सुरुङ र रेस्क्यु सुरुङमा विभिन्न 7 ठाउँमा क्रस प्यासेज राखिएको छ, जसबाट एम्बुलेन्स तथा दमकल आवत जावत गर्न सक्नेछन्। कुनै सवारी बिग्रियो भने पनि छेउमा अड्याएर राख्ने ठाउँ होस् र अन्य सवारी सजिलै आवत जावत गर्न सकुन् भनेर बीचमा 3 मिटर खाली राखिएको छ। आयोजनामा 3 वटा अन्डरपास हुनेछन्। एउटा ओभरपास पनि निर्माण भइसकेको छ भने 3 वटै पुल निर्माण सकिएका छन्। फ्लाइओभर निर्माणको काम पनि अन्तिम चरणमा छ। योजना अनुसार खत्री पौवामा रोड साइड सर्भिस स्टेसन रहन्छ। काठमाडौँबाट बाहिरिने र भित्रिने यात्रुका लागि कनेक्सन पोइन्ट हुने गरी स्टेसन बनाइने योजना छ। यसमा रेस्टुरेन्ट, पार्किङ स्थल, शौचालय रहन्छन्। यो आयोजनामा जापानले दिएको 16 अर्बभन्दा बढीको ऋण भने 40 वर्षभित्र तिरिसक्नुपर्नेछ। नागढुङ्गापछि नेपालको अर्को चर्चित सुरुङ मार्ग हो सिद्धबाबा सुरुङ मार्ग। करिब 8 अर्ब रुपियाँ बराबरको लागत लाग्ने अनुमान गरिएको यो सुरुङ मार्गको लम्बाइ 2.5 किलोमिटरको हुने बताइएको छ। यसमा सुरुङ मार्ग 1.2 किलोमिटर र रक सेड 1.3 किलोमिटर लम्बाइको हुनेछ। गएको पुसमा मात्रै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सिद्धबाबा सुरुङ मार्गको काम सुस्त भएको भन्दै कामलाई तीव्रता दिन निर्देशन दिएका थिए। राष्ट्रिय गौरवको आयोजनाका रूपमा हेरिएको निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गलाई ठूलो र महँगो आयोजनाका रूपमा लिएको छ। अहिले सुरुङ मार्गको 8-9% मात्रै काम भएको छ।
चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 1126 मिटर लम्बाइको सुरुङ मार्ग निर्माणका लागि 7 अर्ब 34 करोड सम्झौता गरी काम अगाडि बढाएको थियो। यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकमा 3 वटा सुरुङ मार्ग रहेका छन्। नेपाली सेनाले निर्माण गरिरहेको यो द्रुत मार्गमा महादेव डाँडा 3.35 किलोमिटर, धोन्द्रे 1.37 किलोमिटर र लेन डाँडा 1.4 किलोमिटरका 3 वटा सुरुङ मार्ग निर्माण हुनेछन्। फास्ट ट्र्याकमा पर्ने सुरुङ मार्ग र त्यहाँ बनाइने पुल निर्माणका लागि 43 अर्ब 66 करोड रुपियाँमा ठेक्का सम्झौता भइसकेको सेनाले बताएको छ। भक्तपुर आउजाउ गर्ने मुख्य सडकका रूपमा रहेको कोटेश्वरको पठियार लाग्दो सवारी जामलाई हटाउनका लागि यो सुरुङ मार्गको परिकल्पना गरिएको छ। यस्तै धरान धनकुटा सुरुङ मार्गमा बन्ने 3 वटा सुरुङ मार्गका लागि बोलपत्र आह्वान नै भएको छ। अप्पर तामाकोसी मार्गमा चीन जोड्नका लागि सुरुङ मार्ग निर्माण गरिनेछ। बीपी राजमार्ग खुर्कुट चियाबारी खण्डमा पनि सुरुङ मार्ग निर्माण गरिने भने काठमाडौँको टोखा छहरे गुर्ज भन्ज्याङ बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्ग बनाइनेछ। कुलेखाने भीमफेदी सुरुङ मार्ग, पृथ्वी राजमार्गमा पर्ने मझिमटार शक्तिखोर, पोखरा बागलुङ राजमार्ग अन्तर्गत पर्ने हेम्जा नयाँ पुल, पूर्व पश्चिम राजमार्गको दाउन्नेमा रहेको दुमकसवास बर्दघाट, सुर्खेत दैलेख सडकको कपासे सियाकोट, पाल्पा तम्घा सडकको प्रवास जोर्ते गर्ने बजेटमा नै उल्लेख छ। विज्ञहरू भने नेपालमा मानव निर्मित सुरुङको प्रयोग 400 वर्ष पहिल्यै पाल्पाको अर्गलीबाट सुरु भएको दावी गर्छन्। नेपाल टनेलिङ एसोसिएसनका अनुसार नेपालमा सुरुङको इतिहास निकै पुरानो हो। एसोसिएसनका अनुसार नेपालमा अहिलेसम्म करिब 251 किलोमिटर सुरुङ बनिसकेको छ, तर यी मध्ये सुरुङ मानिसका लागि नभएर जलविद्युत आयोजनामा बनेका हुन्। पानीलाई बाँधस्थलबाट पावर हाउससम्म पुर्याउन यस्ता सुरुङ प्रयोग गरिन्छन्। नेपालमा पहिलो हाइड्रो सुरुङ रूपन्देहीको तिनाउमा बनेको थियो। तिनाउ जलविद्युत आयोजनाका लागि सन् 1974 यो सुरुङ खनिएको थियो। नेपालमा पहिलो पटक पाल्पामा मानिसद्वारा नै सिँचाइ सुरुङ खनिएको विश्वास गरिन्छ। 1.5 किलोमिटर लामो यो सुरुङ 400 वर्ष पुरानो हो। नेपालको पहिलो सुरुङ मार्ग रोड टनेल भने हेटौडा पथलैया सडक खण्डको चुरियामाईमा खनिएको थियो। यो सुरुङ मार्ग सन् 1917 खनिएको प्रमाणहरू छन्। यो सुरुङ मार्गलाई एसियाकै पहिलो भनेर पनि दावी गरिन्छ। चुरिया सुरुङको उचाइ 5 मिटर छ भने चौडाइ 5 मिटर छ। नेपालमा ढलका लागि पनि सुरुङको प्रयोग भएको छ। काठमाडौँमा तिलगङ्गा ताम्रगङ्गा गुहेश्वरी खण्डमा ढलका लागि सुरुङ खनिएको छ, जुन 522 मिटर लामो छ। नेपालमा प्राकृतिक खनिज जन्य पदार्थका खानीका लागि पनि सुरुङहरू खनिएका छन्। नेपालमा खानेपानीका लागि बनेको पहिलो सुरुङ भने मेलम्चीकै हो। यो सुरुङ करिब 27 किलोमिटर लामो छ। यो सुरुङ खन्न करिब 10 वर्ष लागेको थियो। नेपालमा पहिलो पटक आधुनिक प्रविधिको प्रयोगबाट बनेको सुरुङ भने भेरी बबई डाइभर्सन सुरुङ हो। यस्तै अर्को बहुप्रतीक्षित सुनकोसी मरिन डाइभर्सन बहुउद्देश्य परियोजना अन्तिम चरणमा छ। यो आयोजना चिनिया निर्माण कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले बनाइरहेको छ। केही सातामा नै यहाँ ब्रेक थ्रु गर्ने तयारी रहेको छ। यहाँ कुल 13.3 किलोमिटर सुरुङ खन्न पर्नेछ। यो आयोजना कुल 49 अर्ब 42 करोड 31 लाख रुपियाँ लागतमा कार्यान्वयन भइरहेको छ। विज्ञहरूका अनुसार सुरुङ खानेपानी सिँचाइ लगायतका परियोजनामा निर्विकल्प हुन्छ भने सडक परियोजनामा आर्थिक तथा वातावरणीय लाभको लेखाजोखा गरेर बनाउनुपर्ने हुन्छ। महँगो भन्दै सुरुङ प्रविधिमा जान अल्मलिए विकासको गतिमा नेपालले फड्को मार्न थप समय कुर्नुपर्नेछ। नेपालकै कर्णालीवासीले अझै पनि गाडी चढ्न घण्टौँ हिँड्नुपर्ने बाध्यता एकातिर छ भने पहाड चढेर बेसी झर्ने पुरानो सोचलाई अब सुरुङ प्रविधिले विस्थापन गर्नुपर्ने आवाज बुलन्द हुँदै गएका छन्। आज ब्रेक थ्रु भएको नागढुङ्गाको सुरुङ मार्ग, नेपालको सुरुङ युगको यात्रा र यसको आवश्यकताबारे तपाईँका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।